जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदारंग मन्नार प्रभु को विशेष अनुकंपा द्वारा धनुर्मास महोत्सव को पावन अवसर में जगत जननी श्री गोदाम्बा महारानी द्वारा अनुग्रहित तिरुपावई दिव्य प्रबंध को रसास्वादन गर्दै आज हामी 25औं श्रृंखला में प्रवेश गरिरहेका छौं। कर्कटे पूर्व फल्गुन्यां तुलसी काननोद्भवां पांडे विश्वंभरां गोदां वंदे श्रीरंगनायकीं। इस अवतार पद्य द्वारा गोदा देवी को वैभव र अवतार को संकेत गरिएको छ। श्रावण महीना को पूर्व फल्गुनी नक्षत्र त्यस दिन विश्वलाई भरण पोषण गर्ने वाली ज्ञान प्रदात्री श्री गोदा देवी को अवतार भयो। कहाँ? तुलसी काननोद्भवाम, तुलसी का बगीचा में। जो मालाकार हुनुहुन्थ्यो कृष्णावतार में भगवानलाई दिव्य माला को सेवा गरेर भगवान को कृपा को भाजन बन्नुभयो मथुरा में। वहाँ का चरित्रबाट प्रभावित भएर श्री भट्टनाथ सूरीले भगवान को धेरै वर्षबाट माला को सेवा गर्दै आउनुभयो। तुलसी लगाउने, पुष्प लगाउने, बटपत्र साई प्रभुलाई सुंदर माला लगेर अर्पण गर्ने, पुष्प लगेर अर्पण गर्ने यो कृत्य वहाँ को निरंतर चल्दै चल्दै आयो। जब गोदा देवी को अवतार भयो, गोदा देवीले बाल्यावस्था में भगवान का कथाहरू सुन्नुभयो पिताजी का श्रीमुखबाट। गोपिनीहरूले भगवानलाई प्राप्त गरे यो सुन्नुभयो। गोपिनीहरूको भाव वहाँ का मन में जागृत भयो र भगवानदेखि अतिरिक्त अरू कसैलाई मैले पति मान्ने छैन भनेर पिताजीले बनाएको त्यो माला भगवानका लागि तयार गरिएको त्यस मालालाई उठाएर आफूले लगाएर ऐनाका अघिल्तिर गएर म भगवानकी अनुकूल छु कि छैन भनेर यसरी सदैव हेर्नुहुन्थ्यो र त्यो माला फेरि हतार हतार खोलेर राखिदिनुहुन्थ्यो पिताजी आउनुभन्दा पहिल्यै। त्यो माला उच्छिष्ट माला सदैव भगवानलाई अर्पण गर्दै आउनुभएको जुन दिन देख्नुभयो भट्टनाथ सूरीले, छोरीले लगाई छिन्, खिन्न हुनुभयो। अब भगवानको यो कैंकर्यबाट आज म छुटेँ भनेर सुत्नुहुन्छ। सपनामा भगवानको दर्शन भयो। भगवानले भन्नुभयो किन माला ल्याएनौ? भट्टनाथले भन्नुभयो यसरी छोरीले लगाई छिन्, त्यो जुठो माला कसरी ल्याउँ? प्रभुले भन्नुभयो म त धेरै समयबाट गोदाले लगाएकै माला लगाउँदैछु, त्यही मलाई प्यारो लाग्दछ। थाहा पाउनुभयो कि मेरी छोरी गोदा साक्षात भगवती लक्ष्मी रहेछन्। त्यस समयबाट गोदा देवीलाई अर्पण गर्दै त्यो माला भगवानलाई समर्पण गर्ने कार्य गर्नुभयो। जुन अहिलेसम्म पनि धनवे
लिएर जाने प्रचलन चलेको छ। त्यस मालाद्वारा सोच्छिष्टायाम स्रजी निगलितम या बलात् कृत्य भुङ्क्ते, त्यस मालाका सम्बन्धद्वारा भगवानलाई जबरजस्त अनुभव गर्नुभयो श्री गोदादेवीले, परिपूर्ण अनुभव गर्नुभयो, भगवानलाई प्राप्त गर्नुभयो, भगवानका निमित्त अत्यन्त प्रियकर बन्यो र व्रतको एक एक दिन एक एक गाथाद्वारा भगवानको मङ्गलानुशासन गर्नुभयो। यो शब्दमयी मालाका रूपले अवतीर्ण भयो तिरुपावई दिव्य प्रबन्ध, जो भगवानका लागि र भक्त दुवैका लागि अति नै आनन्दकर भने यो माला हामी सुन्दै आइरहेका छौँ। प्रथम दिन गोदादेवीले सम्पूर्ण ब्रजवासिनी गोपिनीहरूलाई आह्वान गर्नुभयो यस मार्गशीर्ष व्रतको स्नानका निमित्त। भगवत अनुभव नै यहाँ व्रत भनेर बताइएको छ। सबैले आउन मिल्छ भगवानका यहाँ, कोही जातिको नियम, कुलको नियम, अरू कुनै योग्यता केही पनि अपेक्षित छैन, केवल इच्छा भए पुग्छ। सबै आउनुहोस्। आजिगमि सबः कामम आगच्छत, सबै आउनुहोस्। दोस्रो गाथामा व्रतका त्याज्य र उपादेय यी विधिहरूलाई बताउने क्रममा भगवानका सन्निधिमा जाने त्यस्ता चेतनले शास्त्रले भनेको मान्ने भएर जानुपर्छ, यो कुरा बताउनुभयो। तेस्रो गाथामा धनुर्मास व्रतको फल अत्यन्तै धेरै हुन्छ भनेर बताएर चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षाका निमित्त आज्ञा गर्नुभयो। पाँचौँ गाथामा तमाम गोपिनीहरूले विघ्नको आशंका गर्नुभयो। यति लामो व्रतका बीचमा कुनै प्रकारको बाधा आइलाग्ने हो कि त्यसको समाधान वेदान्त जान्नेवाली गोपिनीले गर्नुहुन्छ। छैटौँ गाथाबाट 15औँ गाथासम्म विशेष एक एक सखीको प्रत्येक दिन उत्थापन गर्नुभएको छ। छैटौँ गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण भएकी त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। सातौँ गाथामा गोपी मण्डलीकी नायिका भएकी गोपीको उत्थापन। आठौँ गाथामा भगवत अनुभवका निमित्त कुतूहल भएकी गोपीको उत्थापन। नवौँ गाथामा मामाकी छोरीको उत्थापन। 10औँ गाथामा कृतकृत्या गोपीको उत्थापन। 11औँ गाथामा आफ्ना धर्ममा निरत भएकी गोपीको उत्थापन। 12औँ गाथामा भगवानको सेवाले गर्दा आफ्ना घरका काम धन्दा सबै भुलेका यस्ता गोपकी बहिनीको उत्थापन। 13औँ गाथामा सुन्दर नयन भएकी गोपीको उत्थापन। 14औँ गाथामा अघिल्ला दिन म भोलि चाँडै उठेर तिमीहरूलाई जगाउने छु भनेर प्रतिज्ञा गर्ने तर अबेरसम्म शयन गर्ने गोपीको उत्थापन। 15औँ गाथामा समग्र गोपिनीहरू आफ्ना अघिल्तिर आइदिनुहोस् र एकैपटक महाभागवती गोपीहरूको दर्शन गर्न पाऊँ, यस्तो अभिलाषाले विलम्बसम्म शयन गरेकी गोपीको उत्थापन। 16औँ गाथामा सम्पूर्ण गोपीहरू नन्द भवनमा पुग्नुहुन्छ, गएर नन्दका द्वारपालहरूसँग भित्र जाने अनुमति माग्नुभयो। 17औँ गाथामा नन्द बाबा, यशोदा, भगवान श्रीकृष्ण र बलदेवजीको उत्थापन गर्नुभयो भित्र गएर। 18औँ गाथामा यसो सम्झिनुभयो भगवान त यस समयमा ब्रजमा गोप बनेर आउनुभएको छ। नीलादेवी नै यस बेला भगवानकी पट्ट महिषी हुनुहुन्छ मुख्य। उहाँको कृपा बिना भगवानलाई हामीले प्राप्त गर्न सक्दैनौँ। बिहेका धमाधमले केटी माग्न बिर्से जस्तो भयो आज हो भनेर नीलादेवीको उत्थापन 18औँ गाथामा गर्नुभयो गोपिनीहरूले। 19औँ र 20औँ गाथामा नीलादेवी सहित भगवानको उत्थापन र 21औँ गाथामा नीलादेवी उठेर गोपिनीहरूका मण्डलीमा आउनुहुन्छ। आएर भगवानको स्तुति प्रारम्भ गर्नुहुन्छ। 22औँ गाथामा आफ्नो अनन्यारहत्वलाई निवेदन गर्नुहुन्छ नीलादेवी सहित भएका गोपिनीहरूले भगवानका सन्निधिमा। 23औँ गाथामा भगवानसँग गोपिनीहरूले भन्नु, प्रभु हजुर गर्भगृहबाट अब उठ्नुहोस्, आसन छोडेर हिँड्दै बाहिर आइबक्स्योस् अनि आस्थान मण्डपमा विराजित भइबक्स्योस् र हामीलाई सोध्नु हजुरले तिमीहरू किन आएका भनेर हामी अनि हाम्रो मनको भाव व्यक्त गर्दछौँ भनेर भगवानलाई बाहिर आउनका निमित्त प्रार्थना गर्नुभयो। 24औँ गाथामा भगवान जब आउनुभयो, भगवानका श्रीचरण अत्यन्त सुकोमल छन्। ती पत्थर काँडा त्यस्तो रुखो भूमिमा टेक्दै भगवान आउँदा भगवानलाई कति कष्ट भयो होला भनेर अत्यन्तै प्रेमपरायण भएका गोपिनीहरूले भगवानका श्रीचरणको
मङ्गलानुशासन गर्नुभयो 24औं गाथामा हिजो। आज 25औं गाथाको गान गर्दै हुन्छ श्री गोदादेवीले। ओरुत्ति मगनाय पिरन्दो ओरिरबिल ओरुत्ति मगनाय ओलित्तु बलर तरिक्किलानागित्तान् तिङ्गुनिनैन्द करुत्तै पिडै पित्तु कंजन वैत्तिल नेरुप्पेन्न निன்ற நெடுமாலே உன்னை அருத்தித்து பந்தும் பறை தருதியாகில் திருத்தக்க செல்வமும் சிவகமும் யாம் பாடி வருத்தமும் திறந்து मगडेन्दोरेम्बावाय। श्री गोदादेवी का श्रीमुखबाट निश्रित दिव्य प्रबन्धको 25औं गाथा हामीले श्रवण गऱ्यौँ। यसको अनुवाद गर्नुभएको छ आचार्यले। कस्याश्चन भाग्यशालिन्याः पुत्रत्वेन निशि जनित्वा तस्यामेव निशि अपरस्य भाग्यशालिन्याः पुत्रत्वेन निगूढं विवर्धमाने स्वस्मिन् असहिष्णुता भूम्ना दुरितं हृदि चिन्तितवतः कंसस्य अभिसन्धिं विपर्यस्तमारचय्य तस्य जठरे जातवेदः समानतया स्थित सर्वेश्वर महाप्रेमशालिन् अस्मत् अपेक्षित पुरुषार्थ प्रदान समुत्सुको यदि त्वम् असि शृणु तावद् वयं त्वाम् एव काङ्क्षन्त्यः समागताः स्मः। त्वदीयं लक्ष्म्यानुरूप्यात्मकं प्रभावं विक्रमं च वयं गायन्त्यः सत्यः वीतविषादा महानन्दभरिताश्च भवामः। गोपी भाव द्वारा श्री गोदादेवी भगवानको मङ्गलानुशासन गरिरहनु भएको छ। प्रभु, कुनै एक भाग्यशालिनी नारीका पुत्र रूपले रात्रिमा जन्मिएर त्यसै रात्रिमा अर्की एउटी भाग्यशालिनी नारीका पुत्र रूपले रहनुहुने र ब्रजमा अत्यन्तै छलिएर बढ्दै रहने हजुरका प्रति अत्यन्तै असहिष्णु भएर हृदयमा पाप चिन्तन गर्ने कंसको सङ्कल्पलाई हजुरले विपरीत गराइदिनु भयो। त्यस पछाडि हजुरले कंसका पेटमा अग्नि समान भएर रहनुभयो। हे सर्वेश्वर, महाप्रेमशालिन महाप्रेमयुक्त प्रभु, हामीले चाहेको पुरुषार्थ दिनका निमित्त हजुर यदि उत्सुक हुनुहुन्छ भने सुन्नुहोस्। वयं त्वाम् एव काङ्क्षन्त्यः सत्यः समागताः स्म। हामी हजुरलाई नि चाहेर यहाँ आएका छौँ। हजुरको लक्ष्मीजीले अनुरूप प्रभावलाई विक्रमलाई गान गर्दै हामी दुःख रहित बन्नेछौँ, महाआनन्दले परिपूर्ण हुनेछौँ। यो मूल गाथाको अर्थ भयो। 24औं गाथामा भगवानको अत्यन्तै सुन्दर मङ्गलानुशासन गर्नुभयो गोपिनीहरूले। यति सुन्दर भगवान सुनिरहनु भएको छ। जसरी कविले बताउनु भएको छ, द्राक्षामदि क्षिपति निन्दति माकरन्द धाराम सुधारस झरीम अधरी करोति। जसरी मकरन्द रस हुन्छ त्यसलाई पनि उपहास गर्ने प्रकृतिको कसैका बाणीहरू त्यस्ता हुन्छन्। अनि सुधारस झरीम अमृतको जो झरी छ त्यसलाई पनि अधरी करोति तल पार्ने प्रकृतिको अत्यन्तै प्रशंसा योग्य बाणी हुन्छ कसैको संसारमा। गोपिनीहरूले यस्तै सुन्दर मङ्गलानुशासन गर्नुभयो। कहीँ कुनै प्रकारको दोष छैन। वाणी पनि अति सुन्दर, भाव पनि अति नै प्रबल भाव। यस्तो सुनेर भगवान कृष्ण किशोर अत्यन्तै आनन्दित हुनुभयो, प्रसन्न हुनुभयो र भन्नुभयो, हे गोपी हो, तिमीहरूले गरेको मङ्गलानुशासनले म त्यति चकित भएको छैन, किनभने तिमीहरूको जन्मजात स्वभाव नै यस्तै छ। यहाँ जन्म लियो मङ्गलानुशासनकै निमित्त, अत्यन्तै भक्तियुक्त छौ, ममा प्रगाढ प्रेम गरेका छौ, त्यस कारणले तिमीहरू मङ्गलानुशासन गर्दछौ। यो प्रभाव मैले जानेको छु। यो शीतकालको कष्टलाई पनि वास्ता नगरिकन, जसरी देहाभिमानी जनले यो देहलाई नै आत्मा मान्छन् र यो शरीरलाई कष्ट दिन चाहँदैनन्, त्यस्तो कुनै प्रकारको पनि
शरीरको ख्याल नगरी तिमीहरू रात्रिमा उठेर हिँडेर धेरै परिश्रम गरेर यहाँ आएका छौ, यहाँ आएर मङ्गलानुशासन गरिरहेका छौ। तर मलाई लाग्छ तिमीहरू केवल मङ्गलानुशासनका लागि आएका छैनौ, भित्र अर्कै एउटा केही भाव छ, केही चाहेका छौ तिमीहरूले। भन के उद्देश्यले तिमीहरू आएका छौ? अवश्य पनि तिमीहरूले भन्नै पर्छ। भगवानले अत्यन्तै प्रेममयी वाणी बोल्नुभयो। त्यो सुनेर गोपिनीहरूले हात जोडेर भन्छन् भगवानसँग, प्रभु हजुरको जन्म र कर्म जो दिव्य छन् भनेर हजुरले आफै भनिबक्सेको छ गीताजीमा। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः। हजुरले आफ्नै श्रीमुखबाट भनिबक्सेको छ। हो, त्यस्तो हजुरको आफैले पनि प्रशंसा गरिएको, सबैले प्रशंसा गर्न योग्य जन्म र कर्मको आनन्दपूर्वक कीर्तन गर्दै गर्दै हामी यहाँ आयौँ। आउँदाखेरि हामीलाई कुनै प्रकारको कष्ट हुँदै भएको छैन। जस्तो कि प्राण गयो अनि त्यो लामो यात्रा छ, वैकुण्ठको यात्रा। त्यस समयमा बाटामा खाने पाथेय, त्यो भोजनको साधन के बन्छ त भन्दा पाथेयम पुण्डरीकाक्ष नाम सङ्कीर्तनामृतम। भगवानको नाम सङ्कीर्तन जीवनमा पर्याप्त उसले गरेको छ भने त्यही भोजन गर्दै गर्दै यात्रा गर्छ प्रयाणका समयमा चेतनले। शास्त्रले यसरी बताएका छन्, महर्षिहरूले पनि यही भन्नुभएको छ। त्यसकारणले हामी पनि हजुरको नाम कीर्तन गर्दै, हजुरको जन्मको कीर्तन गर्दै गर्दै आयौँ। आउँदा हामीलाई अलिकति पनि श्रम भएकै छैन, कुनै कष्ट छैन। तर हामी हजुरका सन्निधिमा आएका छौँ केवल हजुरलाई मात्रै चाहेर, हामीलाई अरू कुनै फलको आवश्यकता छैन। यो सुनेर भगवान प्रसन्न हुनुभयो। हो, हेर हेर, यिनीहरू त अरू भक्तहरू जस्ता छैनन्। मेरो भजन गरेर अरू फल चाहने खालका छैनन्। मेरो भजन गरे अनि मलाई नि चाहे। अत्यन्तै उत्तम अधिकारी हुन् यी गोपिनीहरू। यस प्रकारले गोपिनीहरूले भगवानका सन्निधिमा हजुर नै मात्रै हाम्रा निमित्त एक लक्ष्य हुनुहुन्छ भनेर जुन भाव व्यक्त गर्नुभएको छ, त्यसैलाई गोदादेवीले यहाँ निबद्ध गर्नुभयो यस गाथामा। पहिलेका धेरै गाथाहरूमा भगवान श्रीकृष्णका धेरै प्रकारका प्रभावहरूको वर्णन गर्नुभयो गोदादेवीले। त्योभन्दा पनि अत्यधिक प्रभावलाई अहिले यहाँ बताउन प्रारम्भ गर्नुभएको छ यस गाथामा। त्यो कुन प्रभाव हो त भन्दा भगवानको जन्मलाई लिएर यहाँ वर्णन गरिएको छ। नन्दगोप तनय यशोदास्तनन्दय इत्यादि भन्दा भगवानको जन्म शब्द स्पष्ट आएको छैन। नन्दका छोरा, यशोदाका बालक इत्यादि मात्रै अर्थ भयो। जन्मपद नआउन्जेलसम्म भगवानलाई शान्ति मिलिरहेको छैन। भगवानका मनमा अतृप्ति जस्तै भइरहेको छ। किनभने शास्त्रकारहरूले पनि भगवानको अवतारलाई सङ्केत गर्दाखेरि भरसक जन्मपद त्यहाँ सन्निवेश गर्नुभएको छैन। श्री विष्णु पुराणमा पराशर महर्षिले बताउनुहुन्छ, ततोखिल जगत पद्म बोधायाच्युत भानुना देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना। जगत रूप कमललाई विकसित गर्नका निमित्त भगवान नारायण रूपी सूर्य देवकी रूपी पूर्व सन्ध्याबाट प्रकट हुनुभयो। आविर्भूत हुनुभयो। पराशर महर्षिले यसरी बताउनुभयो। भगवान सुखदेव बताउनुहुन्छ भागवतमा, आविरासित यथा प्राच्याम दिशिन्दुरिव पुष्कलः। जसरी पूर्व दिशाबाट पूर्ण चन्द्रको प्राकट्य हुन्छ, आविर्भाव हुन्छ, त्यसै गरी भगवान नारायण रूपी पूर्णचन्द्र देवकी रूपी पूर्व सन्ध्याबाट प्रकट हुनुभयो श्रीकृष्णका रूपले भनेर यसरी आविर्भाव शब्दलाई नै त्यहाँ सन्निवेश गर्नुभएको छ। जन्मनु भयो भनेर धेरै नै कम बताउनु भएको छ। वेदले यसरी बताउनुहुन्छ, अजायमानो बहुधा विजायते। भगवान कहिल्यै जन्मनेवाला हुनुहुन्न, तर धेरै जन्मनुहुन्छ। पिता पुत्रेण पितृमान योनि योनो।
भगवान सबै जगतका पिता हुनुहुन्छ, तर कसै कसैलाई पिता भन्ने सौभाग्य दिएर भगवान आफू पुत्र बनेर आउनुहुन्छ। श्रुतिले यसरी बताउनु भएको छ। वेदमा यसरी चर्चा गरिएको विषयलाई अरू कुनै भक्तका मुखबाट पनि गान भइदिए हुन्थ्यो भनेर भगवान एकदमै आतुर भइबक्सेको छ। त्यसबेला जब भगवानले अवतार लिइबक्स्यो, वसुदेव देवकीले स्तुति गर्दा भगवानसँग भन्नुभयो, प्रभो जातोसी देवदेवेश शङ्खचक्र गदाधरः। हजुर देवताका देवता हुनुहुन्छ, परब्रह्म नारायण हुनुहुन्छ, हजुर जन्मनु भएको छ भनेर जन्म शब्दको त्यहाँ उल्लेख गर्नुभयो वसुदेवजी र देवकीले। त्यसबेला भगवान अत्यन्तै प्रसन्न हुनुभयो, हो आज पिता माताले तपाईँ जन्मनु भएको छ भनेर मलाई भन्नुभयो भनेर। जन्म दुई प्रकारका हुन्छन्। एउटा हुन्छ पुण्य पापरूप कर्मद्वारा प्राप्त भएको जन्म, अनेक प्रकारको गर्भवासको यातना कष्ट भोग्दै भोग्दै जन्मने। अर्को हुन्छ सङ्कल्पाधीन जन्म। भगवान केवल सङ्कल्प मात्रले अवतार ग्रहण गर्नुहुन्छ। माताका गर्भमा प्रवेश गरेर अनेक प्रकारका कष्ट भगवानले भोग्न पर्दैन, जसरी जीवले भोग्दछ। हामी अनेक योनिमा जन्मन्छौँ। कहिले कीट पतङ्ग, देवता, गन्धर्व, असुर, मनुष्य इत्यादि अनेक योनिमा हाम्रो जन्म हुन्छ। त्यो कर्मवशात हुन्छ। भगवान त केवल करुणाद्वारा मात्रै त्यहाँ आइबक्सन्छ। त्यस्ता भाग्यमानीलाई माता अनि पिता बन्ने सौभाग्य भगवानले प्रदान गर्नुहुन्छ। त्यस्तो जन्मलाई लिएर भक्तहरूले भगवानको स्तुति गरे भने भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। जसले भगवानको त्यस्तो उत्तम जन्मको चर्चा गरेका छन्, त्यसमाथि भगवान कृपापूर्ण दृष्टिले हेरिबक्सन्छ। श्री बादरायण व्यासजीले 4 अध्याय रचना गर्नुभयो ब्रह्मसूत्रका, उपनिषदका वाक्यको अर्थ निर्णय गर्नका निमित्त। तर भगवानको जन्मलाई लिएर जन्मपद सम्मिलित गरेर एउटा सूत्र पनि बनाउनु भएन उहाँले। भगवानलाई अत्यन्तै दुःख लागिरहेको छ। हो, उपनिषदको अर्थ निर्णय गर्नुभयो, तर जन्म यो शब्द कहीँ नै राख्नु भएन। त्यो दुःख हटाउनका निमित्त आलवारहरूको अवतार हुन्छ। श्री षटकोप प्रकाल आदि गरेका त्यस्ता आलवारहरूले आफ्ना दिव्य प्रबन्धमा एकपटक होइन धेरै पटक भगवानको जन्मको चर्चा गरिदिनु भयो, जन्मको कीर्तन गरिदिनु भयो। आफ्ना दिव्य प्रबन्धमा श्री षटकोप सूर्यले बताइबक्सन्छ, नाना योनिषु जायमान भगवान देवादिदेव प्रभो। विभिन्न योनिमा जन्म लिने हे देवादिदेव, हे नारायण, हे भगवान भनेर भगवानले विभिन्न योनिमा जन्म लिनुभयो। कहिले माछो बन्नुभयो, कहिले कछुवा बन्नुभयो, कहिले बँदेल बन्नुभयो, कहिले नृसिंह बन्नुभयो, वामन इत्यादि अनेक योनिमा भगवानको जन्म भयो। आलवारहरूले गान गर्नुभएको छ। जसले भगवानको जन्मको कीर्तन गर्नुभयो उनीहरूप्रति भगवान अति नै प्रेम गर्नुहुन्छ, दिव्य दृष्टिको वर्षा गरिदिनुहुन्छ। त्यसैले त भगवत तेसु दिव्य सुरीसु वाचाम अभूमि प्रेम विशेष सर्वजगत विदित प्रथते। ती सम्पूर्ण आलवारहरूमा भगवानको प्रेम कति थियो त्यो वाणीले बताएर सकिन्न। जगत प्रसिद्ध छ त्यो। त्यति प्रिय पात्र बन्नुभयो आलवारहरू भगवानका, किन भगवानको जन्मलाई लिएर कीर्तन गरिदिनु भयो। निन्दित जन्म भनेको कस्तो हो भने पराशर महर्षिले बताउनुहुन्छ, अत्यम्ल कटु तीक्ष्णोष्ण लवणैर मातृभोजनैः अतितापिभिरत्यर्थम वर्धमानातिवेदनः। त्यो गर्भमा बसेका समयमा बालक अत्यन्तै कष्टका साथ दिन बिताइरहेको हुन्छ। साल नालले घेरेको छ उसलाई। अब 6 महिना लाग्यो, चाल सुरु हुन्छ, भोक प्यास प्रारम्भ भएको छ। त्यसबेला आमाले जे खान्छन् त्यही नै उसले पाउने हो। आमालाई चर्को खाने इच्छा हुन्छ, पिरो, रुखा, सुखा, अमिलो गर्भवती आमाहरूलाई। त्यो खाएपछि त्यसैको रस गएर त्यो रक्तपिण्ड, अत्यन्तै सुकोमल शरीर, त्यो बालक त्यसमा गएर लाग्छ। पटक पटक त्यो मूर्छा पर्दछ। भागवतमा बताउनुहुन्छ, मूर्छा आपनोति उरुक्लेशः। अति नै कष्ट हुन्छ उसलाई। अनि त्यहाँ पेटमा जाठर अग्नि जलिरहेको हुन्छ।
त्यो अग्निले पनि सन्तप्त हुन्छ। त्यो बालक अति कष्टका साथ उसले दिन बिताइरहेको हुन्छ। महिना दिन गनेर भगवानसँग पुकार गर्छ, प्रभु कहिले यहाँबाट निकालिदिबक्सन्छ, कहिले यहाँबाट म बाहिर जाउँ, बाहिर गइसकेपछि हजुरलाई कहिल्यै भुल्ने छैन इत्यादि भनेर। त्यस कारणले गर्भवासका समयमा अति तीव्र वेदनाको अनुभव गर्छ त्यो बालकले। अनि गर्भबाट बाहिर निस्कने समयमा पनि अति कष्ट हुन्छ। बताउनुहुन्छ, क्लेशान निष्क्रान्तिमाप्नोति जठरान मातुरातुरः। त्यो शरीर ठुलो बनिसकेको हुन्छ, सानो त योनि छिद्रबाट बाहिर निस्कँदाखेरि यति कष्ट हुन्छ, प्रसुति वायुले धकेलेको हुन्छ त्यो बालकलाई। त्यसबेला मानव ती आमा पनि एकपटक गइसकेकी हुन्छन् त्यो वेदनाले गर्दा। त्यो बालक पनि लगभग गइसकेको हुन्छ। यति कष्टका साथ ऊ बाहिर निस्कन्छ, अति धेरै क्लेशको अनुभव गर्छ। यो संसारमा संसारीहरूको जन्म यस्तै प्रकृतिको हुन्छ। त्यसकारणले हामीहरूको जन्म अत्यन्तै निन्दित जन्म हो। जति जन्मदै गयो जीवात्मा त्यति निहीन हुँदै हुँदै जान्छ, निन्दाको पात्र बन्छ। तर भगवान त त्यस्तो भइबक्सन्न। केवल सङ्कल्प मात्रले भगवान देवकीका गर्भभित्र आएर प्रवेश गरिबक्सेको होइन, सङ्कल्पले आफ्नो तेज त्यहाँ स्थापित गरिबक्स्यो, भगवान देवकी महारानीका अघिल्तिर प्रकट भइबक्स्यो, यति मात्र हो। अनुग्रहका निमित्त भगवानको जन्म, कृपाका निमित्त नै जन्म हुन्छ। त्यसकारणले स्वयं भगवानले गान गर्नुभयो गीतामा, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहम पुनर्जन्म नैति माम एति सो अर्जुन। जसले मेरो जन्म र कर्म, यी जन्म र कर्म दुवै दिव्य हुन् मेरा, यसलाई जसले जानेको छ, जसले कीर्तन गरेको छ मेरो जन्म र कर्मको, उसले मलाई नै प्राप्त गर्दछ, फेरि उसको यहाँ जन्म हुँदैन। भगवानले आफ्नै मुखले प्रशंसा गर्नुभयो जन्मको। त्यसैले उपनिषद्ले के भन्नुभएको छ, सौश्रेयान भवति जायमानः। भगवान जन्म लिएर नै श्रेष्ठ बन्नुहुन्छ। अस्ति पनि हामीले 4 प्रकारका अर्थ सुन्यौँ यसका। ऊ भनेको एव, एव भनेको नै, सौश्रेयान भवति जायमानः, स श्रेयान एव भवति जायमानः, स जायमान एव श्रेयान भवति, स श्रेयान जायमान भवति एव इत्यादि अर्थ गरियो। भगवान जन्म लिएर नै श्रेष्ठ बन्नुहुन्छ, प्रकाशित हुनुहुन्छ। भगवानको जन्म त्यस्तो हो। सबै प्रकारको आनन्द भगवानले आफ्नो जन्म र त्यो जन्मको अनुभव गर्नेका लागि भनेर बताइबक्सेको छ। तर हाम्रो जन्म अत्यन्तै निन्दित हो, किनभने कर्मवशात हाम्रो जन्म हुन्छ। भगवानको जन्म अत्यन्तै उत्तम जन्म हो। भगवान जति जन्मदै जानुहुन्छ त्यति प्रशंसा भगवानको बढेर जान्छ। राम बनेर आउनुभयो, राम कथा तयार भयो। कृष्ण बनेर आउनुभयो, कृष्ण कथा तयार भयो। र भगवानको वैभव झन्झन झन्झै बढ्दै बढ्दै गयो। हाम्रो जति जन्म हुँदै जान्छ, कुत्ता, त्यसै गरी अरू निहीन जानवरहरूमा जन्म हुँदै हुँदै गयो। त्यस योनिमा भने ओहो कस्तो धिक्कार, यति धेरै जन्म यसले लियो, निन्दित भयो यो जीव। जन्मदै जन्मदै मलिन हुँदै जान्छ, भगवान जन्मेर प्रकाशित हुँदै जानुहुन्छ। विचार गर्नुभयो गोपिनीहरूले यति लामो दिव्य प्रबन्धमा अहिलेसम्म काहीँ कतै भगवानको जन्मको कीर्तन भएको छैन। त्यसकारणले आज हामी भगवानको जन्मको कीर्तन गरौँ, गोपिनीहरू भनिरहनु भएको छ। कस्तो जन्म भगवानको भन्दा, एउटी भाग्यशालिनी नारीका गर्भबाट जन्म लिएर अर्की भाग्यशाली नारीलाई उसै रात्रिमा आमा बन्ने सौभाग्य प्रदान गर्ने भनेर देवकीका पुत्र रूपले भगवान जन्मिबक्स्यो। तत्कालै यशोदाका पुत्रका रूपले भगवान प्रकट हुनुभयो उहाँ। अनि त्यहाँ एकदमै कसबाट जन्मिएको र कसले पालेको यो कुराको रहस्य नखोली भगवान ब्रजमा लुकेर छिपेर जस्तो गरिकन आफ्नो प्रभावलाई लुकाएर बढ्दै बढ्दै गइबक्स्यो। यहाँ देवकीबाट जन्मिबक्स्यो र यशोदालाई आमा बन्ने सौभाग्य दिबक्स्यो भनेर नाम उच्चारण गर्नुपर्ने, तर न देवकीको नाम न त यशोदाको नाम, कसैको पनि नाम उच्चारण गर्नु भएन गोपिनीहरूले।
एकस्या पुत्रत्वेन जनित्वा अपरस्या पुत्रत्वेन इत्यादि भन्नुभयो। एउटी नारी अर्की नारी यस्तो मात्रै भन्नुभयो। यसमा के तात्पर्य छ भने जो परम पूज्यजन हुनुहुन्छ, महनीय मान्यजन हुनुहुन्छ, उहाँहरूको नाम नकाड्नु, नामले नबोलाउनु। जस्तो आचार्यहरूलाई पनि अमुक आचार्य भनेर यसरी ठाडै नबोलाउनु। आचार्यहरूका पद्यहरू बनेका हुन्छन्, तनियनहरू बनेका हुन्छन्, हो ती तनियनका पद्यद्वारा उहाँहरूको सङ्केत गर्नु। अब नाम लिन हुँदैन, अब स्थानद्वारा बताउनुपर्छ भनेर काहीँ अब स्थान त्यस्तै स्थान हुन्छन् जहाँ आचार्यहरू बस्नुभएको हुन्छ। काहीँ बस्नुभएको होला काँडाघारी, तोरीबारी, अथवा काहीँ बस्नुभएको छ तोरीबारी स्वामीजी, काँडाघारी स्वामीजी भन्यो भने के हुन्छ फेरि? त्यस्ता अवस्थामा के भन्ने हो? त्यसबेला उहाँको जो तनियन छ त्यो तनियन गान गर्ने थाहा भइहाल्छ नि, अन्तिममा नाम सङ्केत हुन्छ। यसुसले सोझै नाम लिनका लागि मात्र निषेध गरिएको हो। फेरि अरू अनेक प्रकारको लोकमा निन्दित प्रकारले उहाँहरूलाई अर्थ्याउनु भन्न खोजेको होइन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसरी मान्यजनको सोझै नाम लिन हुन्न। भगवानकी पनि आमा, जसलाई हामीले सर्वस्व प्राणधन मानेका छौँ, उपाय उपेय मानेका छौँ, साक्षात् परब्रह्म हुनुहुन्छ, जसको मङ्गलानुशासनका निमित्त हामी निरत भएका छौँ, यस्ता भगवानकी पनि आमाको नाम कसरी लिने हामीले? त्यस कारणले हामी नाम नल्याउँ भनेर एउटी नारीबाट जन्मिएर अर्की नारीलाई आमा भन्ने सौभाग्य प्रदान गर्ने, यसरी मात्रै गोपिनीहरू भनिरहनु भएको छ। प्राय परम्परा पनि छ नि, स्वामी समागतः, स्वामीजी आउनुभयो, माताजी आउनुभयो इत्यादि मात्रै, उहाँहरूको नाम लिँदैन नि। यसै कारणले हो। अति उत्कृष्ट हुनुहुन्छ यशोदा मैया र देवकी मैया, भगवानकी पनि आमा हुनुहुन्छ। हामीले यदि उहाँको नाम लिने हो भने अपचार हुन्छ। उहाँहरू समान भाग्य कसैकै छैन, उहाँभन्दा ज्यादा महत्त्व त झन् हुने कुरै भएन, किनभने भगवानलाई नि पुत्र रूपले प्राप्त गर्नुभयो उहाँहरूले। देवकी माताका प्रति श्री पराशर भट्टर स्वामीजीले रङ्गराज स्तवमा यसरी गान गर्नुभएको छ। आकण्ठ बारी भर मन्थर मेघदेश्यम पीताम्बरम कमललोचन पञ्चहेति ब्रह्मस्तनन्दयमया च तदेवकी त्वां श्रीरङ्गकान्तसुतकाम्यति का परैवम्। साक्षात् परब्रह्म नारायण जो पुण्डरीकाक्ष हुनुहुन्छ, कमलनयन, पीताम्बरधारी, मेघश्याम, वहाँ 5 आयुध जसका श्री विग्रहमा सन्निहित छन्, शङ्खचक्र आदि गरेका, त्यस्ता भगवान नारायणलाई नै जन्म दिने देवकी महारानीको भाग्यको भूमि यो वाणीदेखि बाहिर हो। कसरी बताउन सकिन्छ र? हो, साक्षात् जगतका पितालाई जन्म दिनुभएको छ यी आमाले, यसरी प्रशंसा गर्नुभयो। त्यसै गरी यशोदा मैयाको पनि भाग्य अतिशय उत्कृष्ट हो। किन? उहाँका विषयमा त झन् केही भन्नु नै छैन। जन्म एउटी नारीले दिन्छन्, तर आफ्ना काखमा आफ्ना पुत्रका रूपले अनुभव गर्न अर्की नारी पाइरहेकी छन्। कति ठुलो भाग्य हो। ओहो, भगवान जन्मनुभयो, भगवानका बाल लीलाहरू सबै आफ्ना आँखाले देख्नुभयो, भगवानको सबै प्रकारको सेवा यशोदा मैयाले गर्नुभयो। त्यो मातृवात्सल्य यशोदा मैयामै थियो भगवानका प्रति। अत्यन्त आनन्दका साथ भगवानका चेष्टा क्रिया सबै हेर्नुभयो, परम प्रसन्न हुनुभएको छ। भगवान धेरै समयसम्म यहाँ रहनुभयो। जबसम्म भगवान मथुरा जानु भएन तबसम्म यशोदा मैयाकै वरिपरि त घुमिरहनुभयो नि। त्यसैले पहिले गाथामा शुभगदृशः यशोदायाः बालसिंह भनेर भगवानलाई सम्बोधन गरिएको थियो। राम्रा आँखा भएकी यशोदाका बालसिंह हुनुहुन्छ भनेर। भगवानको दर्शन गर्न पाउने आँखा नै सुन्दर आँखा हुन्। संसारको दर्शन गर्ने आँखा यिनीहरू एकदमै नराम्रा आँखा हुन्। हामीले पहिले पनि सुनिसकेका छौँ। यशोदा मैयाको भाग्यको सराहना भट्टनाथ सूरीले आफ्ना धेरै गाथाहरूमा गर्नुभएको छ। भन्नुहुन्छ उहाँले, वैलक्षण्येन कर्णा भरणमुपवहन् चारुबासो वसानः
मुक्तास्रग्भूषणाढ्यो मम तनयवरः पृष्ठतो गोगणानाम् आयाति क्षध्वमेतं नयनशतसहस्रावलोकार्हवेशं सत्यं सर्वास्त्रियोऽस्मिन् जगति मदितरा हन्तबन्ध्या हि सख्यः। ब्रजमा यशोदा मैया सबै गोपिनीहरूलाई बोलाउनुहुन्थ्यो समय समयमा भगवानको त्यो सौन्दर्य दर्शन गर्नका निमित्त। भगवानले अत्यन्तै सुन्दर कानमा कुण्डल लगाइबक्सेको छ, चमचम चम्कने पिताम्बर धारण गरिबक्सेको छ अनि मुक्ताका हार लगाइबक्सेको छ। अत्यन्तै सुन्दर श्रृङ्गार गरेर भगवान गाईहरूलाई अगाडि लगाएर पछाडि पछाडि भगवान हिँड्दै गरिबक्सेको छ। सबैलाई बोलाएर भन्नुहुन्छ, हे देवी हो, आओ आओ आयाति इक्षध्वम, सबैले हेर दर्शन गर, मेरो कन्हैया कस्तो छ, नयन शत सहस्रावलोकार्हवेशम, आँखा हजारौँ सयौँ आँखाद्वारा पनि दर्शन गरेर नसकिने त्यस प्रकारको सुन्दर स्वरूपको छ। सबैले हेर अनि आफूलाई गर्व गरेर भन्नुहुन्थ्यो, सत्यम सर्वास्त्रियोस्मिन् जगति मदितरा हन्त बन्ध्या हि सख्य। सखी हो, मलाई त यस्तो लाग्छ मदेखि अतिरिक्त जति पनि जगतका नारीहरू छन् नि ती सबै बन्ध्या हुन्, छोराछोरी नभएका जस्ता हुन्, म मात्रै हुँ एउटी पुत्रवती नारी भनेर यस्तो गर्व गर्नुहुन्थ्यो यशोदा मैया। त्यसकारण यशोदा मैयाको र देवकी महारानीको भाग्यको सराहना शब्दबाट गर्न सकिँदैन भनेर पूर्वाचार्यहरूले आलवारहरूले अनुभव गर्नुभएको छ। मूलमा एउटै मात्रै सम्बोधन छ तर धेरै प्रकारका सम्बोधनहरूको यहाँ संयोजन गर्न सकिन्छ भनेर बताउनुहुन्छ। जस्तो कि कस्याश्चन भाग्यशालिनः पुत्रत्वेन जात, यो एउटा सम्बोधन भयो। कसै एक नारी जो भाग्यशालिनी उनका पुत्र रूपले जन्मने भन्ने। अर्को हुन्छ अर्की एउटी भाग्यशालिनी नारीको पुत्र भएर बढ्नेवाला। त्यसै गरी हजुरमा अत्यन्तै असहिष्णु भएर हृदयमा पाप चिन्तन गर्ने कंसको सङ्कल्पलाई उल्टो बनाइदिने, यो अर्को सम्बोधन भगवानका लागि। त्यो दुष्ट कंसका उदरमा अग्नि समान भएर बढ्ने, यो अर्को सम्बोधन। यी आदि गरेका धेरै सम्बोधनहरू यहाँ हुन सक्छन्। पहिले दुई सम्बोधनको वर्णन भइसक्यो, अब तेस्रो सम्बोधनलाई यहाँ चर्चा गरिरहनु भएको छ। हजुरप्रति असहिष्णु भएर हृदयमा पाप चिताउनेवाला कंसको सङ्कल्पलाई विपरीत गरिदिनेवाला। कंसले यस्तो विचार गरेको थियो कि जब थाहा पायो नारदजीका श्रीमुखबाट श्रीकृष्ण नै मेरो काल हो भन्ने, देवकीको 8औं गर्भ कृष्ण हो भन्ने थाहा पाइसकेपछि कृष्णलाई मार्नका निमित्त पुतनाबाट प्रारम्भ गरेर अनेक प्रकारका असुरहरू पठायो। पुतना, सकटासुर, वत्सासुर, कपित्थासुर, बकासुर, अघासुर, धेनुकासुर आदि गरेका कति हुन् कति दुष्टहरू गए वहाँ, कसैले मार्न सकेका छैनन्। उसले यो विचार गरेको थियो कसै गरी पनि यिनीहरूले मारे भने म एउटा नाटक गर्नेछु। मेरा भान्जा कसले मार्यो नि तपाईँलाई, ए भान्जा छोडेर कहाँ जानुभयो नि भनेर भगवान श्रीकृष्णका अघिल्तिर गएर यदि मार्न सके कसैले भने मरेका कृष्णका अघिल्तिर म यसरी रुन्छु। उसले यो चिता आएको थियो। जब ती सबै विफल हुँदै हुँदै गए, भगवानले सबैलाई मार्दै जानुभयो। अक्रूरजीलाई पठायो भगवानलाई मथुरा ल्याउनका लागि, अक्रूरजीले लिएर जानुभयो। अनि उसले त्यहाँ पनि कृष्णलाई मार्नका निमित्त अनेक उपायहरू तयार गरेको छ। त्यो धनु राखेको छ, उतातिर कुबलया पीड राखेको छ, माउतेहरू छन्, अरू मल्लयुद्धहरू छन्, चाणन मुष्टिका आदि गरेका। यी कसैबाट पनि मैले कृष्णलाई मार्नेछु, अवश्य पनि मर्छ। त्यो मरिसक्ने बित्तिकै आएर म यसै गरी रुन्छु, मेरा भान्जा कहाँ जानुभयो नि, मलाई छोडेर कहाँ जानुभयो नि भनेर म यसरी रुन्छु भन्ने यो चिन्तन गरिरहेको थियो कंसले। भगवानले त्यसको ठिक्कै उल्टो बनाइदिनु भयो। त्यो कंसको सङ्कल्पलाई के गरिदिनु भयो, सबैलाई समाप्त पार्दै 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 भगवान जानुभयो। चाणुर मुष्टिकहरू पनि समाप्त भए।
गएर मञ्चमा गएर कंसका केसमा समातेर फन फन घुमाउनु भयो, पछार्नु भयो। कंस समाप्त भयो, डङ्ग लडेको छ शरीर उसको। अरू कंसका पत्नीहरू छन्, कंसका पत्नी अस्ति प्राप्तिहरू, भगवानका माइजूहरू हुन्, तिनीहरू वरिपरि बसेर रुँदैछन्। भगवान पनि छाती पिटी पिटी रुनुहुन्छ। मम मातुल मृतवत, हे मेरा मामा मलाई छोडेर कहाँ जानुभयो नि? म बल्ल दर्शन गर्नका निमित्त आएको थिएँ, कहाँ जानुभयो नि? के भयो नि मेरा मामा? भन्दै भन्दै भगवान रुनुहुन्छ। किन कंसका हृदयमा त्यस्तो दुष्ट्याइ छ भन्ने कुरा भगवानले जानिबक्सेको थियो। त्यस कारणले भगवानले उसको सङ्कल्पलाई उल्टो बनाइदिनु भयो। यो सिद्ध भयो। कंसका विषयमा अर्को बताउनु भयो। कंसले अनेक प्रकारका दुश्चरित्रहरू गर्यो, पाप गर्यो। तर यहाँ पाप चिताउने कंस भनेर बताइयो नि, यो त ठिक भएन। किनभने पापै गरिसक्यो भने चिताए मात्रै कसरी? यसले आफ्ना पितालाई लगेर कैदी बनाएको छ, आफै राज्य गर्न थाल्यो, वसुदेव देवकीलाई लगेर जेलमा हालेको छ, अनेक प्रकारका असुरहरूलाई पठाएको छ भगवानलाई मार्नका निमित्त। दुष्टहरू गएका छन्। अनि आफै पनि यस्तो अपराध गर्छ भने उसले पाप चिताए मात्रै कसरी? पाप गर्ने कंस भन्दा हुन्थ्यो नि भन्दा। यसमा पनि एउटा विलक्षण भाव गोदादेवीले यहाँ बताउनु भएको छ। लोकमा कोही भक्त यस्ता हुन्छन्, भगवानमा एकदमै भक्ति छ कि झैँ गरेर भक्त जस्ता स्वरूपमा भएर भगवानको स्तुति गर्ने हुन्छन्। उसका हृदयमा भगवानका प्रति प्रेमको गन्धसम्म पनि छैन, तर हेर्दा नाटक गरेर खुब स्तुति गर्छन्। भगवान तिनीहरूप्रति अनुग्रह गर्नुहुन्छ। आहा, स्तुति गरे नि यिनीहरूले भनेर उसले चाहेको फल प्रदान गर्नुहुन्छ। यिनीहरूका हृदयमा अनुराग छैन, भक्ति छैन भनेर परीक्षा गरेर तिनीहरूलाई त्याग्नुहुन्न भगवानले। केवल यसो प्रणाम गर्यो, स्तुति गर्यो, त्यसैमा भगवान प्रसन्न हुनुहुन्छ। भगवानले रामावतारमा पनि यही नै भन्नुभयो। वहाँ विभीषण शरणागतिका समयमा मित्रभावेन सम्प्राप्तं न त्यजेयं कथञ्चन दोषो यद्यपि तस्य स्यात् सताम् एतद् अगरहितं। सज्जनले कोही पनि मित्रभावद्वारा आएको छ, समर्पित भएको छ भने उसमा दोषै दोष भए तापनि त्यसलाई त्याग्न हुँदैन। म हजुरको हुँ भनेर आउँछ मात्रै भने त्यसलाई स्वीकार गर्नुपर्छ। भगवान यति नै मात्रै हेरिबक्सन्छ। रामावतारमै भगवानका विषयमा वाल्मीकिले बताउनुहुन्छ, कथञ्चित् उपकारेण कृतेनैकेन तुष्यति न स्मरत्यपकाराणां सतामप्यात्मवत्तया। भगवान कसैले अलिकति उपकार गरे भने पनि प्रसन्न हुनुहुन्थ्यो। आहा आहा, कति धेरै गरिदिनु हो मेरा लागि भनेर। तर कसैले अपकार गर्यो, निन्दा गर्यो, गाली गर्यो भने सयौँ गाली गरिसक्दा पनि त्यसलाई भगवान श्रीराम ख्याल गर्नुहुन्न थियो। केवल स्तुति थोरै गरे भने उसले कुन भावले गरेको छ भनेर परीक्षा भगवान गर्नुहुन्न थियो। ओहो, मेरा लागि यति धेरै गर्यो भनेर स्वीकार्नुहुन्थ्यो। आलवन्दार स्वामीले पनि भन्नुहुन्छ नि, यथा तथा वापि सकृत कृतोञ्जलि। जसरी तसरी भए पनि भाव जस्तो सुकै होस् भित्र, तर हजुरका अघिल्तिर आएर एकपटक प्रणाम गरे भने हजुरले स्वीकार गर्ने यस्तो वाचा गरिबक्सेको छ। त्यस कारणले भगवान भक्त झैँ भएर नाटक गरेर स्तुति गरे भने पनि आहा, मेरा लागि धेरै गर्यो भनेर त्यसलाई स्वीकार्नुहुन्छ। यसका हृदयमा यति अपराध छ भनेर भगवान त्यसको अपराधको खोजी गर्नुहुन्न, त्यसको गणना गर्नुहुन्न। अब कोही कोही यस्ता हुन्छन् कि भगवानसँग अत्यन्तै द्रोह गर्छन्, भित्रभित्रै जलिरहेका छन्, बाहिर पनि भगवानलाई गाली दिन्छन्। नगर्ने काम गर्छन् भने पनि भगवान त्यहाँ चाहिँ धेरै परीक्षा गर्नुहुन्छ। हो, यो बाहिर बाहिर मात्रै यसो गर्दैछ कि भित्र काहीँ न काहीँ त अलिकति भक्ति होला नि म प्रति, यति उद्दण्ड त होइन होला भनेर धेरै हेरेर धेरै विचार गर्दा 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 त्यो भित्रैबाट अपराधी ठहर भएपछि मात्रै भगवानले त्यसलाई निग्रह गर्नुहुन्छ, दण्ड दिनुहुन्छ। हात जोड्दा मात्रै भयो, भित्र अपराधी छ, अपराधै अपराध भरिएको छ भने पनि कृपा गर्ने प्रभु, बाहिर अत्यन्तै अपराध गरेको छ भने पनि त्यसका भित्र पनि काहीँ न काहीँ भक्ति छ कि भनेर धेरै खोजेर मात्रै दण्ड दिनुहुन्छ। उपकार गर्ने बेलामा, कृपा गर्ने बेलामा भगवान केही हेर्नुहुन्न, कृपा गरिहाल्नुहुन्छ। दण्ड दिने बेलामा सकेसम्म दण्ड दिनु नपरोस् भनेर भगवान विचार गरिबक्सन्छ। यो एउटा रहस्य हो। भगवानले
कंसलाई पनि त्यत्तिकै समाप्त पार्ने इच्छा गर्नुभएको थिएन। भरसक मार्न नपरोस् नि भन्ने भगवानलाई थियो। तर भगवानले विचार गर्नुभयो कंसले अत्यन्तै उद्दण्डता मच्चाएको छ, आफ्ना भक्त भएका अरूलाई दुःख दिएको छ। भगवान यस्तो मान्नुहुन्छ कि आफूलाई दुःख दियोस् त्यसको कोही परवाह छैन, तर भक्तलाई कष्ट दिने त्यस्ता दुष्टलाई भने भगवान छोडिबक्सन्न। भगवानले उसको अन्तिम अवस्थासम्म पनि खोज्नुभयो, कंसका हृदयमा काहीँ दया छ कि काहीँ भक्ति छ कि भनेर भगवानले विचार गरिरहनुभयो। त्यति चाँडै मार्नु भएन। तर भगवान परीक्षा गर्दै गर्दै जानुभयो। त्यो कंस परीक्षामा फेल भयो। उसका हृदयमा पनि कुनै प्रकारको प्रेम छँदै छैन। त्यसकारणले यहाँनिर पाप चिताउनेवाला कंस, पाप गर्नेवाला कंस होइन। पाप गर्न त सबैले गर्छन्, तर भित्रभित्रै फेरि भक्ति पनि गर्न सक्छन्। तर कंस चाहिँ पाप चिताउनेवाला, भित्र पनि पापै पाप भरिएको, त्यही मात्रै सोच्नेवाला कंस। यसो भन्नका निमित्त हृदयमा पाप चिताउने कंस भनेर बताउनु भएको। केवल कर्मले मात्रै पापी होइन, यो चिन्तनले पनि पापी थियो यो। त्यसकारणले निग्रह गर्नका लागि यो भित्रको अपराध, चिन्तन जो हो मानसिक अपराध, त्यो पनि भयो भने मात्रै भगवान दण्ड दिइबक्सन्छ। शारीरिक अपराधलाई भन्दा पनि मानसिक अपराधलाई भगवानले धेरै ख्याल गरिबक्सन्छ। यसबाट भगवानको विलक्षण गुण स्फुरित भएको छ। भगवान निग्रहका निमित्त धेरै विचार गरेर मात्रै, कृपाका निमित्त विचारै नगरी यसो गर्नेवाला हुनुहुन्छ। अनि त्यस्ता कंसका उदरमा अग्नि समान भएर रहने भनेर बताइयो भगवानलाई। श्री सीताजीका खोजीका निमित्त हनुमानजी जानुभयो। गएर सीताजीसँग भेट भयो। सीताजीलाई त्यो यातना दिँदै गरेका ती राक्षसीहरू देख्नुभयो। अनि दुष्ट रावणले दिएको त्यो यातना, त्यो बाघ यातना, त्यो पनि देख्नुभयो हनुमानजीले। जब हनुमानजीका पुच्छरमा आगो लगाउने दुष्प्रयास गरे राक्षसहरूले, त्यो आगो लिएर हनुमानजीले लङ्का जलाउनु भयो। कथा त यसै भन्छ, यही नै हामीले जानेका छौँ। तर आचार्यहरूले यस्तो अनुभव गर्नुभएको छ, हनुमानजीले आफ्ना पुच्छरका आगाले लङ्का जलाउनु भएको होइन। के गर्नुभयो त? उल्लङ्घ्य सिन्धो सलिलं सलीलं यः शोकबह्निं जनकात्मजायाः आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयम्। त्यो समुद्र पार गरेर हनुमानजी जानुभयो लङ्कामा। कसरी जानुभयो? त्यो अगाध जल भएको समुद्र, त्यसलाई सलिलम, एकदमै खेलखेलमै पार गरिदिनु भयो। वहाँ गइसकेपछि उहाँले देख्नुभयो माता जानकीजीमा एउटा शोकबह्नि छ, शोकाग्नि छ। हो, यो अग्नि सामान्य छैन। माताका हृदयमा यो अग्नि राखिरहनु ठिक भएन भनेर माता सीताका हृदयमा भएको त्यो शोकरूपी अग्निलाई लिनुभयो हनुमानजीले, र त्यही अग्निले लङ्का जलाइदिनु भयो। आदाय तेनैव ददाह लङ्काम। यो बाह्य अग्निले होइन, सीताजीका हृदयमा जलेको त्यो शोकाग्नि, त्यो अग्निले लङ्का जलाइदिनु भयो। यसरी बताउनु भएको छ। त्यस्तै प्रकारले जुन जुन भक्तका हृदयमा यो कंसले भगवान श्रीकृष्णलाई विघ्न गर्छ, पीडा दिन्छ भनेर डर थियो नि, त्यो भयाग्नि थियो। हो, यो दुष्ट छ। ती सारा अनाथ बालकहरूलाई, निरीह बालकहरूलाई मार्यो यसले। अहिले पनि भगवानलाई मार्नका लागि तयार भएको छ। कतै हाम्रा प्रभुलाई कुनै अनर्थ त हुने होइन भनेर भित्रभित्रै त्यो भयले जलिरहनु भएको थियो भक्तहरू। भगवानले थाहा पाउनुभयो कि भक्तका हृदयमा आगो जलेको छ। जसरी हनुमानजीले सीताजीका हृदयमा जलेको अग्नि निकालेर लङ्का जलाइदिनु भयो, म के यी भक्तहरूका हृदयमा जलेको अग्नि निकालेर यो कंसलाई जलाउन सक्दिनँ? भगवानले यही सङ्कल्प गरेर सारा भक्तका हृदयमा भएको त्यो भयाग्निलाई खिचेर अनि कंसका पेटमा लगेर राखिदिनु भयो। अब ऊ जल्न थाल्यो। किनभने एकले
मात्रै त्यहाँ भएको शङ्का गर्नुभएको थिएन। अनेक भक्तहरू हुनुहुन्थ्यो, सबैका हृदयबाट आगो निकालेर उसका हृदयमा राख्दा त भित्र दन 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 जल्न थाल्यो। हेर्नु, भगवान त्यो अग्नि त्यहाँ राखिदिनुहुन्छ। भगवानले गरेको हुनाले भगवान अग्निका रूपले त्यहाँ बस्नुभयो, यो अर्थ सिद्ध भयो। कंसस्य जठरे प्रक्षिप्तवान भगवान इति कथ्यते। अथवा कंसलाई मार्नेवाला शोकाग्निद्वारा लङ्का जलाउनु भयो हनुमानजीले, त्यसै गरी भक्तका हृदयमा भएको भयाग्निद्वारा नै कंसलाई समाप्त पार्नुभयो भगवानले। यही कुरा जान्नुपर्छ। त्यस पछाडि लगत्तै महाप्रेमशालिन भनेर सम्बोधन गर्नुभयो। यस्ता दुष्टलाई मार्ने भगवानको शूरता वीरताका विषयमा बताइसकेर लगत्तै महाप्रेमशालिन भनेर बताउनुमा के अर्थ छ भन्दा, भगवान गीतामा भनिबक्सन्छ, समोहम सर्वभूतेषु न मे द्वेष्योस्ति कश्चन न मे द्वेष्योस्ति न प्रिय इत्यादि सबै बताउनु भएको छ। सबैका लागि म समान छु, सबैसँग समान व्यवहार गर्दछु, मेरो लागि कोही आफन्त छैन, कोही पराय छैन, कोही शत्रु छैन, कोही मित्र छैन। यसरी भगवानले धेरै ठाउँ बताउनु भएको छ। भगवानले कंसवध गर्नुभयो। आखिर कंस पनि त भगवानकै हो नि, किन मार्नुभयो त प्रभुले भन्दा त्यहाँ एउटा रहस्य छ। कंसवधो भक्तेषु विनिहतेन महता प्रेमणा। कंसप्रति रुष्ट भएर भगवानले मार्नुभएको होइन, यी भक्तहरूप्रति भगवानले वर्षा गर्नुभएको त्यो प्रेमका कारण आज कंस मरेको हो। भगवान भक्तका प्रति अत्यन्तै प्रेमको वर्षा गरिबक्सन्छ। त्यो प्रेमको वर्षा गरिरहँदा थाहा भयो कि भक्तहरूलाई यो भयाग्निले जलाइरहेको छ। त्यस कारणले भगवान उनीहरूमाथि कृपा गर्नका लागि त्यो उनीहरूका हृदयमा भएको डर रूपी अग्नि निकालेर कंसका हृदयमा राख्दा कंस मरेको हो। त्यस कारणले भगवान भक्तमा प्रेम गर्नुहुन्छ, यसकारण कंस मर्यो। कंस मार्नका निमित्त कंसलाई भगवानले मार्नुभएको होइन, यो कुरो जान्नुपर्छ। स्वविरोधी इति हेतुना न कंसो निहत अपितु भक्तजन विरोधी इत्यनेनैव हेतुना। आफ्नो विरोधी हो कंस भनेर भगवानले मार्नुभएको छैन, तर भक्तजनको विरोधी हो, भक्तलाई दुःख दियो यसले भनेर भगवानले समाप्त पार्नुभएको हो। श्री षट्कोप सूर्यले पनि यही गान गर्नुभएको छ सहस्त्र गीतिमा। परम भागवत द्रोहिणम कंसम निहन्तुम प्रादुर्भूतो भगवान। परम भागवतहरूको द्रोही त्यो दुष्ट कंसलाई मार्नकै निमित्त हजुरले अवतार ग्रहण गरिबक्सियो भनेर। देवकी जस्ती महाभागवती मार्नका निमित्त विवाहकै समयमा केसमा समातेर खड्ग लिएको थियो। त्यहाँबाट यसले उद्दण्डता मचाई यति दुःख दियो सम्पूर्ण भक्तलाई, भागवतलाई। त्यसकारणले भगवानले अवतार लिन पर्यो बाध्य भएर। आलवारले यसरी अनुभव गरिबक्सेको छ। भगवान भक्तजनमा भएको त्यो प्रेम परवश भएर उनीहरूका हृदयमा कुनै प्रकारको क्लेश नहोस्, पीडा नहोस्, त्यो पीडा भगवानले सहन गर्न सक्दै सकिबक्सन्न। त्यस कारणले त्यो पीडा हटाउनका निमित्त मात्रै कंस मरेको हो। कंस मार्नका निमित्त भगवानले कंसलाई मार्नुभएको होइन, यो कुरा जान्न पर्यो। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो, हामीले चाहेको पुरुषार्थ प्रदान गर्न हजुर यदि उत्सुक हुनुहुन्छ भने भनेर। यो पनि अत्यन्तै गम्भीर सम्बोधन छ भगवानका लागि। भगवानका चरणारविन्दका परिसरमा, भगवानका चरणका नजिकमा भगवानको नित्य सेवादेखि अतिरिक्त अरू कुनै प्रकारको फलको अपेक्षा गोपिनीहरूले गर्नुभएको छैन। यो कुरा अगाडि गएर 29औं गाथामा स्पष्ट हुनेछ। पुरुषार्थ के हो भन्ने कुरा त्यहाँ बताइनेछ। यहाँ गोपिनीहरूले के भन्दै हुनुहुन्छ भने, हामी हजुरलाई नि चाहेर हजुरका सन्निधिमा आएका हौँ। यदि हजुर दिन चाहनुहुन्छ भने त्यही दान गरिबक्सियोस्। यो भने अत्यन्तै अमूल्य वचन बोल्नुभएको छ। लोकमा के हुन्छ, भगवानको भक्ति गर्छन् तर फल भने संसार माग्छन्। मलाई पुत्र दिनुहोस्, विद्या दिनुहोस्, मान दिनुहोस्, सम्पत्ति दिनुहोस् इत्यादि। भगवानको एकदमै सेवा गरिरहे तर फल भने तुच्छ फल मागे संसारको। अनि
भगवानको सेवा गरेर भगवान रूपी नै फल माग्ने त्यस्ता उत्तमाधिकारी भने धेरै नै कम हुन्छन्। जो अनन्य प्रयोजन छन् त्यस्ता भक्तहरू केवल भगवान मात्रै उनीहरूको लक्ष्य हुनुहुन्छ। भगवानको सेवाको लक्ष्य भगवान मात्रै हुनुहुन्छ। गोपिनीहरूले भन्नुभयो हामी त्यस्तै हुन चाहन्छौँ। हजुरको सेवा गरेर हजुर रूपी फललाई नै चाहन्छौँ। हामी अरू कुनै फल हजुरदेखि अतिरिक्त चाहेका छैनौँ। संसार हामीले चाहेका छैनौँ। यसरी भन्दा गोपिनीहरूले पहिले जो आफ्नो अनन्य प्रयोजनता बताएका थिए, हामी हजुरकै योग्य हौँ, हजुर मात्र एक रक्षक हुनुहुन्छ, शेषी हुनुहुन्छ, हामी हजुरका शेष हौँ भन्ने जुन भाव व्यक्त गर्नुभएको थियो पहिलेका गाथामा, त्यसैको यहाँ दृढीकरण गर्दै हुनुहुन्छ। भन्नुभयो गोपिनीहरूले यहाँ आउँदा हामीहरूलाई अलिकति पनि कष्ट भएको छैन, आनन्दका साथ नै हामी आएका छौँ। यसमा के रहस्य छ त भन्दा भगवानकी अनुरूप र अभिमत महिषी भनेकी साक्षात लक्ष्मीजी हुनुहुन्छ। त्वदीयम लक्ष्म्यानुरूप्यात्मकम, हजुर लक्ष्मीजीका योग्य होइबक्सन्छ अथवा लक्ष्मीजी हजुरका योग्य होइबक्सन्छ। यसबाट भगवानको प्रभाव पराक्रमको गान गर्दै गर्दै हामी आएका छौँ लक्ष्मी सहित हजुरको। त्यस कारणले कुनै प्रकारको क्लेश हामीलाई भएको छैन। जसरी रामायणजीमा सीताजीका विषयमा बताउनुहुन्छ हनुमानजीले, यसो हेरेर हो सीताजी यस्ती हुनुहुन्छ, केवल भगवान श्री रामकी योग्य हुनुहुन्छ। तुल्यशील वयोवृत्ताम तुल्याभिजन लक्षणाम राघवोर्हति वैदेहीम तम चेयम असिते क्षणा। यति विशाल नेत्र भएकी यस्ती सुन्दरी श्री सीताजी केवल भगवानकै योग्य हुनुहुन्छ। शील अनि उमेर अभिजन सबै प्रकारका लक्षणहरू भगवानका लागि मात्र योग्य सीताजीको, अरू कसैको पनि होइन। लोकमा दम्पतिका बीचमा विचार मिल्ने धेरै कमैको हुन्छ। कस्तो हुन्छ भने कोही पति विशाल हृदय भएका छन्, पत्नी भने एकदमै लोभी सङ्कुचित हृदय भएकी हुन्छन्। कोही पत्नी उदार हुन्छन्, पति भने एकदमै दुष्ट हुन्छन्, लोभी कृपण हुन्छन्, यस्तो देखिन्छ। अनि पति पत्नी दुवैको हृदय विशाल होस् त्यस्तो त धेरै नै कम देख्न पाइन्छ संसारमा। प्राय एउटाको कमी देखिन्छ। तर भगवान श्री लक्ष्मीनारायणमा यो छैन। जति उदार लक्ष्मीजी वैबक्सन्छ त्यति नै उदार भगवान वैबक्सन्छ। जति कृपा वर्षा गर्नेवाला भगवान हुनुहुन्छ उति नै कृपाको वर्षा लक्ष्मीजीले पनि गर्नुहुन्छ। त्यस कारणले लक्ष्मीजी नै भगवानकी अनुरूप र अभिमत पत्नी हुनुहुन्छ, योग्य हुनुहुन्छ लक्ष्मीजी। जसरी अवतारमा सीताजी रामजीका निमित्त योग्य हुनुभयो। त्यस कारणले यहाँ हामी केवल भगवानको मात्रै वैभवको गान गर्न आएका छैनौँ, भगवानको मात्रै पराक्रमको गान गर्न आएका छैनौँ। अनि हामी त कसरी आएका छौँ, लक्ष्मीजी सहित हजुरको मङ्गलको गान गर्न आएका छौँ, हजुरको वैभवको गान गर्न आएका छौँ। यो स्वरूपानुरूप चिन्तन हो। यसो गर्दाखेरि हामी गान गर्दै गर्दै आयौँ, हामीलाई बाटामा पनि कुनै प्रकारको क्लेश भएन, किन चाहेकै हामीले यही छ। र यहाँ हुँदा पनि हामीलाई कुनै प्रकारको कष्ट छैन। वयम आनन्द तुन्दिल स्वान्तास्म, हामी आनन्दले झुमिरहेका छौँ प्रभु, हामीलाई कुनै प्रकारको कष्ट हुँदै भएको छैन। यो उपासनाको उत्तम पद्धति जस्तो कि भगवानको सेवा गर्दाखेरि युगलकै सेवा गर्ने। नारायण स्वरूपमा भगवानको सेवा गरिन्छ भने लक्ष्मीजी सहित भगवानको सेवा गर्ने, लक्ष्मी नारायणकै। भगवानको राम स्वरूपको आराधना गरिन्छ भने सीताजी सहित नै आराधना गर्ने। कृष्ण स्वरूपको पूजन गरिन्छ, रुक्मिणी सत्यभामा सहित भगवानकै आराधना गर्ने, अथवा राधाजीले सहित भएकै भगवानको आराधना गर्ने। यो सेवा, यस प्रकारको भजन, यस प्रकारको चिन्तन स्वरूपानुरूप चिन्तन हो। त्यस कारणले गोपिनीहरूले भन्नुहुन्छ हजुरको समान स्वभाव भएकी, उमेर भएकी, लक्षण भएकी यस्ती लक्ष्मीजीले सहित हजुरका वैभवको गान गर्दै गर्दै आउँदा हामीलाई कुनै प्रकारको कष्ट भएको छैन।
हामी आनन्दमा झुमिरहेका छौँ। यो भाव यस गाथाद्वारा बताइरहनु भएको छ। अझै यसको भित्री स्वापदेशभित्र प्रवेश गर्दा आचार्यहरूले यसरी अनुभव गर्नुभएको छ। भगवान् श्रीकृष्ण भनेका स्वयं आचार्य सार्वभौम हुनुहुन्छ। भगवान् दुईटी माताबाट जन्मनुभयो। आचार्य पनि दुई माताबाट प्रकट हुनुहुन्छ। अस्ति पनि बतायो, एउटी गायत्री मन्त्र एउटी आमा, अर्की अष्टाक्षरी महामन्त्र अर्की आमा। गायत्री मन्त्र देवकी जस्ती, अष्टाक्षरी महामन्त्र यशोदा जस्ती। अब एउटीले जसरी गायत्री मन्त्रले ब्राह्मणत्व प्रदान गर्ने, ब्राह्मण कुल प्रदान गर्ने, अनि अष्टाक्षरी महामन्त्रले वैष्णव कुल प्रदान गर्ने, यी दुवैलाई विचार गर्दा के लाग्छ भन्दाखेरि ब्राह्मण कुल प्रदान गर्ने त्यस्तै गायत्री माता भन्दा पनि वैष्णवत्व प्रदान गर्ने अष्टाक्षरी माता उत्तम। यही कुरालाई श्री परकाल सूरीले आफ्ना गाथामा गान गर्नुभएको छ। साक्षात् जननी अपेक्षयापि आधिक्येन हितं वितनोति मूलमन्त्रः। साक्षात् जन्म दिने आमा भन्दा पनि हित गर्ने मूलमन्त्र। साक्षात् जन्म दिने आमा देवकी, उहाँभन्दा पनि ज्यादा हित गर्नुभयो यशोदाले। यसै गरी गायत्री मन्त्र भन्दा पनि ज्यादा हित गर्ने अष्टाक्षरी महामन्त्र। यी दुवैको अर्थलाई प्रकाश गरिदिनुहुन्छ। यी दुवै मन्त्रका हृदयमा प्रवेश गर्न सक्ने, उदरमा प्रवेश गर्न सक्ने, अथवा त्यो मन्त्रको वैभवलाई प्रकाश गर्न सक्ने क्षमता आचार्य सार्वभौममा छ। त्यस कारणले यहाँ आचार्यलाई नि भगवान् श्रीकृष्ण भनेर बताइयो, जो दुई माताका पुत्र हुनुहुन्छ। दुई मन्त्र नै दुई माता। यस्तै प्रकारले भगवान् श्रीकृष्ण रात्रिका समयमा अवतार ग्रहण गर्नुभयो। आचार्य पनि अन्धकारमै जन्म लिनुहुन्छ। यो संसार अज्ञान रूपी अन्धकारले ढाकिएको छ। यस्ता स्थानमा नित्य मुक्तको त्यो पङ्क्तिलाई छोडेर आचार्य यहाँ आइबक्सन्छ। त्यस कारणले रात्रिमा आउनुभयो भगवान्, अज्ञानमय रात्रिमा आउनुभयो श्री आचार्य। यसरी नै जान्नुपर्छ। भगवान् उहाँ गएर छल्लिएर बढ्नुभयो। कसैले पनि देवकीको पुत्र हो भनेर उसरी जानेनन्। आचार्य पनि त्यसै गरी नै रहनुहुन्छ संसारमा। संसारीहरू जस्तै भएर लगाउने, हिँड्ने, सामान्य भोजन इत्यादि गर्ने व्यवहार त्यस्तै देखिन्छ। तर हुनुहुन्छ उहाँ त्यस्ता दिव्य। कसैले पनि उहाँ अलगै हुनुहुन्छ भनेर त्यसरी छुट्टै अनुभव पनि गरिरहेका हुन्नन्। भगवान् जसरी अरू बालकहरूका साथमा समान खेल्नुभयो, बाछा चराउन जानुभयो, गाई चराउन जानुभयो, तर पनि त्यहाँ गएर विलक्षण विलक्षण प्रभावहरू भगवान्ले छोड्दै जानुभयो। यसै गरी संसारीहरूका बिचमै बसेर पनि आचार्यले फेरि आफ्नो वैलक्षण्य अलिअलि देखाउनुहुन्छ। यो जान्न पर्यो। भगवान् श्रीकृष्णका प्रति कंसका हृदयमा अत्यन्तै पाप थियो, पापको चिन्तन गर्थ्यो। भगवान्को त वैभवलाई सहन गर्न नसकेर यहाँ भगवान् श्रीकृष्ण भनेर त्यस्ता सदा आचार्यलाई सम्झनु पर्यो। त्यस्ता ज्ञानानुष्ठान सम्पन्न आचार्यहरूलाई देख्दा दुर्वादीहरू जो कलिपुरुष छन् उनीहरू पनि द्रोहको चिन्तन गर्छन्। यसलाई समाप्त पार्न पाए हुन्थ्यो। यो आउनाले गर्दा हाम्रो सबै जरा खन्निरहेको छ भनेर भित्रभित्रै पापको चिन्ता गरिरहन्छन् तिनीहरू। जसरी सहजै कंसलाई उसको पाप थाहा पाएर भगवान्ले समाप्त पार्नुभयो, यसै गरी आफ्ना सत्शास्त्रका झरीहरूद्वारा त्यस्ता दुष्टका हृदयमा भएको त्यो पापलाई पनि र उनीहरूलाई पनि पुरै परास्त गरिदिनुहुन्छ आचार्यले। भगवान् कंसका हृदयमा अग्नि समान भएर बढ्नुभयो, रहनुभयो। यसको अर्थ यो हो कि रामानुज स्वामीजीका विषयमा आचार्यले बताउनुहुन्छ पाषण्ड द्रुमसण्ड दावदहनः। अन्तिममा गएर पनि बताउनुहुन्छ पाषण्ड सागर महाबडवा मुखाग्निः भनेर। पाखण्ड मतरूपी रुखका लकडीहरूलाई जलाउनका निमित्त रामानुज स्वामीजी अग्नि समान, वन डढेलो समान हुनुहुन्छ बताएर पाखण्ड रूपी सागरलाई
सुकाउनका निमित्त बडवाग्नि भएर प्रकट हुनुभएको छ। त्यो जो समुद्रमा प्रकट हुने आगो हो त्यो भनेर रामानुज स्वामीजी रहनु भएको छ। त्यसकारणले सबै दुष्टहरूलाई समाप्त पार्नका निमित्त स्वयं अग्नि समान श्री रामानुज स्वामीजी महाप्रेमशाली भनेर जो बताइयो पनि आचार्यका विषयमा घट्न सक्छ। जसरी भक्तका प्रति भगवान अत्यन्तै प्रेमको वर्षा गर्नुहुन्थ्यो, आफ्ना अन्त्यवासी शिष्यहरूका प्रति उसै गरी कृपाको वर्षा, प्रेमको वर्षा आचार्यले गरिबक्सन्छ। अनि हामी हजुरलाई नि चाहेर यहाँ आएका छौँ, अर्को हाम्रो फल कुनै छैन, अरू केही चाहेका छैनौँ भनेर आचार्यनिष्ठ व्यक्तिको आचार्यमा मात्रै दृष्टि हुन्छ भन्ने सङ्केत गर्न खोजिएको। गोपिनीहरूले भगवानलाई नै मात्रै चाहनुभयो। यसै गरी आचार्यनिष्ठ त्यस्ता सत्शिष्यले आफ्नो आचार्यको सेवा, उहाँको सन्निधि यसैलाई नै सर्वोपरि फल मानेका हुन्छन्। सबरीका प्रसङ्गमा हामीले जानेका छौँ, जब रामजी जानुभयो, स्वागत गर्नुभयो, राम राम भनेर बसिरहनु भएको थिएन। उहाँ आफ्ना आचार्यले राम राम भन्नुपर्छ भनेको हुनाले राम राम भनिदिनु भएको थियो उहाँले। तर सदैव आचार्यकै विषयमै चिन्तन थियो उहाँको। जब भगवानको सेवा भयो, हात समातेर सबरीले लिएर जानुहुन्छ त्यो पम्पासरका नजिक नजिक सबैतिर। यहाँ मेरा आचार्यले स्नान गरेर यहाँ वस्त्र बदल्नुहुन्थ्यो, मेरा गुरुदेवले यहाँ बसेर आफ्नो तिलक सन्ध्या वन्दन गर्नुहुन्थ्यो, यहाँ बसेर यस यज्ञशालामा अग्निहोत्र गर्नुहुन्छ। आजसम्म पनि यी अग्नि जलिरहेका छन्। हे रामजी हेर्नुहोस्, यस मण्डपमा बसेर उहाँले उपदेश गर्नुहुन्थ्यो, यसो गर्नुहुन्थ्यो मेरा आचार्य, यसरी उठ्नुहुन्थ्यो, यसरी हिँड्नुहुन्थ्यो, यसरी चल्नुहुन्थ्यो। आचार्य गुणगान मात्रै सुनाउनु भयो भगवानलाई श्री सबरीजीले। भगवान श्री राम त चकित हुनुभयो। सेवा स्वीकार गरिसकेर अन्तिममा भन्नुभयो, देवी मलाई जसले दर्शन गर्छन् उसको दर्शन अमोघ हुन्छ, उसलाई फल मैले प्रदान गर्नुपर्छ, माग के चाहन्छु? सबरीले भन्नुभयो, प्रभो चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलम गमिष्यामि यानहं पर्यचारिसम। हे रघुनन्दन, हजुरका पवित्र दृष्टिले गर्दा म भिल्ल जातमा जन्मेकी भए पनि म पवित्र भएकी छु। अब म आचार्य सन्निधिमा जान योग्य बने। जुन आचार्यको आजीवन सेवा गरेर म रहेँ, त्यस्ता मेरा आचार्य वैकुण्ठमा भइबक्सन्छ। उहाँका चरणको सेवाका निमित्त म जान चाहन्छु। पादमूलम गमिष्यामि यानहं पर्यचारिसम। उहाँले मलाई मोक्ष चाहियो, वैकुण्ठ चाहियो केही पनि भन्नु भएन, मलाई आचार्य चरण चाहियो। त्यसैले कोही प्रपन्नजन वैष्णवजनहरूको शरीर छुट्यो भने सम्प्रदायमा यस्तो शब्द प्रयोग गरिन्छ, आचार्य पद प्राप्त गर्नुभयो उहाँले भनिन्छ, उहाँको आचार्य पद प्राप्ति भयो इत्यादि व्यवहार गरिन्छ। सबरीजीले भन्नुभयो, म मेरा आचार्यको चरणको सेवाका निमित्त जान्छु, आज्ञा दिबक्सियोस्। जानुभयो उहाँ। यस प्रकारको निष्ठा यहाँ बताइँदैछ। वयम त्वामेव काङ्क्षन्तः समागता, हामी हजुरलाई नै चाहेर यहाँ आएका हौँ। आचार्य निष्ठाले परिपूर्ण भएका भागवतजनहरूले पनि यही चिन्तन गर्नुहुन्छ, सदा सर्वदा आचार्य प्राप्ति, उहाँको कैङ्कर्य यो नै परम पुरुषार्थ हो, यसरी चिन्तन गर्नुहुन्छ। त्यस पछाडि हजुरको लक्ष्मीजीले अनुरूप प्रभाव र पराक्रमको गान गर्दै हामी आयौँ, गोपिनीहरूले भन्नुभएको थियो। यहाँ आचार्यमा पनि लक्ष्मीजीको अनुरूप प्रभाव छ, पराक्रम छ। आचार्यले बताउनुहुन्छ, लक्ष्मी पुरुषकारत्वे निर्दिष्टा परमर्षिभिः ममापि च मतं हेतन्नान्यथा लक्षणं भवेत्। भगवानले यसो भनिबक्सन्छ कि पुरुषकार कृत्यमा सिफारिस गर्नमा लक्ष्मीजी सबैभन्दा अगाडि हुनुहुन्छ, उहाँ पूर्ण हुनुहुन्छ, उहाँको सिफारिस अमोघ हुन्छ। त्यस्तै प्रकारले आचार्य पनि जीवात्मालाई भगवानका सन्निधिमा सिफारिस गर्नका निमित्त यस कैङ्कर्यमा पूर्ण हुनुहुन्छ, समर्थ हुनुहुन्छ। यस उसले लक्ष्मीजीले अनुरूप प्रभाव आचार्यको पनि छ। लक्ष्मीजीमा 3 विशेष गुणहरू थिए, एउटा कृपा, अर्को पारतन्त्र्य र अनन्यार्हत्व। यी 3 गुणहरू आचार्यमा पनि हुन्छन्, परिपूर्ण रूपले हुन्छन्। कृपा पनि हुन्छ,
भगवानको परतन्त्र हुँ भन्ने यो चिन्तन पनि उहाँहरूमा हुन्छ। भगवानको मात्र योग्य हुँ भन्ने चिन्तन हुन्छ सदाचार्यमा। यो सङ्केत यहाँ गर्नुभएको छ। लक्ष्मीजीको पुरस्कार नभइकन भगवानले चेतनलाई ग्रहण गर्नुहुन्न। त्यस्तै प्रकारले आचार्य पुरस्कार बिना पनि भगवानले जीवलाई ग्रहण गर्नुहुन्न। श्री वेदान्त देशिक स्वामीजीले न्यास तिलकमा यही बताउनु भएको छ। दत्ते रङ्गी निजमपि पदम देशिका देशकाङ्क्षी। भगवान बाटो हेरेर बस्नुहुन्छ। कोही आचार्यद्वारा पठाइएको हो कि होइन यो जो आउँदैछ। कसैलाई आचार्यले सिफारिस गरेर पठाउनुहुन्छ कि उहाँलाई मोक्ष दिउँ, यसरी भगवान हेरेर बस्नुहुन्छ। आचार्यद्वारा सिफारिस गरिएर आएकालाई भगवान मोक्ष प्रदान गर्नुहुन्छ। यसै आएकालाई भगवानले मोक्ष दिनुहुन्न। अनि त्यस्ता आचार्यको अर्को पराक्रम कस्तो हो भन्दा रामानन्द स्वामीजीका विषयमा बताइन्छ। जयति सकल विद्या वाहिनी जन्म शैलो जनिपथ परिवृत्ति श्रान्त विश्रान्ति साखी निखिल कुमति माया सर्वरी बाल सूर्यो निगम जलधि बेला पूर्ण चन्द्रो यतीन्द्र। जसरी ठुला पर्वतबाट झरनाहरू झर्छन्, यसै गरी रामानुज स्वामीजी रूपी पर्वतबाट सकल विद्या वाहिनी जन्म शैल सम्पूर्ण विद्याहरू त्यसै गरी झरनाका रूपले झर्छन्। त्यति ज्ञानी हुनुहुन्छ, यो तात्पर्य हो। त्यसै गरी जनिपथ परिवृत्ति श्रान्त विश्रान्ति साखी। जन्मदा थाकेको यो जन्म मृत्यु चक्रमा लागेका त्यस्ता जीवात्माका लागि जस्तो एउटा ठुलो छाया भएका रुखका फेदमा गयो भने त्यो पथिक जो गलेको छ ऊ त्यहाँ गएर एकदमै विश्राम गर्छ। आफ्नो त्यो श्रान्तिलाई थकावटलाई त्यहाँ बिर्सिन्छ, उसले आराम गर्छ। जसरी रामानुज स्वामीजी पनि जन्म मृत्यु चक्रमा हैरान भएका जीवात्माका लागि ठुलो वृक्ष समान हुनुहुन्छ, शीतलता प्रदान गर्ने। कुमति र माया रूपी अन्धकारलाई नाश गर्नका निमित्त बाल सूर्य समान हुनुहुन्छ रामानुज स्वामीजी। जस्तो अन्धकार नाश गर्नका लागि पूर्वपट्टि बाल सूर्य भनेको भर्खर उदाउँदै गरेका सूर्य, उहाँ आउँदै आउँदै गर्दाखेरि अन्धकारको नामो निशाना जसरी रहँदैन, यसै गरी माया रूपी अन्धकार पनि रामानुज स्वामीजी रूपी सूर्यको उदय भएपछि नाश भएर जान्छ। कहाँ उदाउनु भएको छ उहाँ भन्दा निगम जलधि बेला पूर्णचन्द्रो यतीन्द्र। वेद रूपी सागरका ती तरङ्गका बीचबाट पूर्ण चन्द्रमाका रूपले रामानुज स्वामीजी उदाउनु भएको छ। यस्ता ज्ञानानुष्ठान सम्पन्न आचार्य सार्वभौम रामानुज स्वामीजी जस्ता आचार्यको प्रभाव अत्यधिक धेरै छ। आचार्यनिष्ठ त्यस्ता चेतनहरूले, शिष्यहरूले हो आचार्यका यस्ता वैभवलाई, पराक्रमलाई गान गरेर अत्यन्तै आनन्दित हुन्छन्। त्यसो गरिरहँदा, कैङ्कर्य गरिरहँदा उहाँहरूका मनमा हामीलाई यति कष्ट भयो, यति दुःख भयो भन्ने कुनै रहँदैन। अत्यन्तै आनन्दले परिपूर्ण भएर रहनुहुन्छ भन्ने यो भाव आजको गाथामा श्री गोदादेवीले बताउनुभयो। अब यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई हामी विश्राम गर्नेछौँ। देवक्या आत्मजसन्निशितदनु यशोदात्मजो भूदितीयं श्रुत्वा द्रोहैकदीक्षा जुषमति परुषं कंसमुन्मूलयन् भोः त्वय्येवेच्छां वहामस्तव च शुभगुणान् प्रोच्य खेदं त्यजामो नन्दामश्चेति गोप्यो जगदुरिति गृणत्येधतां दिव्यगोदा। जय श्रीमन्नारायण।